दर्शकवृन्द नमस्कार। सदा जस्तै आज पनि एउटा विशेष स्वास्थ्यसँग सम्बन्धित जानकारी लिएर आएको छु। स्वास्थ्यसँग सम्बन्धित पनि नारी स्वास्थ्यसँग सम्बन्धित जानकारी विशेष रहनेछ आज। नारी सौन्दर्य निकै नै महत्त्वपूर्ण विषय हो, किनभने नारीहरूको लागि सौन्दर्यले धेरै ठुलो भूमिका खेल्ने गर्छ। ढिला नगरिकन नारी सौन्दर्य र आहार भन्ने विषयवस्तु अगाडि बढाउन चाहन्छु। नारी सौन्दर्यको लागि आहार विहारले कति भूमिका खेल्छ त्यो विषयवस्तु आजको रहनेछ। नारीहरूको रूप नै गुण एवं सम्पत्ति हो, अर्थात् सौन्दर्य नै उनीहरूमाथि उठाउने ठुलो व्यक्तित्वको आधार हो। सौन्दर्यका लागि बोलीचाली, मुस्कान र शिष्टाचार पनि प्रमुख तत्त्व हुन्। तर यहाँ नारी सौन्दर्यको लागि आवश्यक पर्ने आहार अर्थात् खानेकुराको चर्चा गरिन्छ। हरियो सागपात, पालुङ्गु, रायो लगायतका सागपातले आइरन, क्याल्सियम, फोलिक एसिड, भिटामिन बी 12 आदि आपूर्ति गर्दछन्। यिनको नियमित सेवन गर्नुपर्दछ। फुलकोपी, फुलकोपी उमालेर खाने गरेमा यसबाट धेरै भिटामिनको खाँचो पुरा हुन्छ, महिलाले नियमित खानुपर्दछ। टमाटर, महिलाका लागि टमाटर पनि दैनिक खानुपर्ने आहार हो, यसमा भिटामिन सी र ए दुवै पाइन्छ। लसुन र प्याज, यो पनि दैनिक खाएमा रोगबाट रक्षा गर्छ, यसबाट प्रतिरोधात्मक क्षमता बढ्छ। गहुँको टुसा, दैनिक भोजनमा 1/4 कप गहुँको टुसा दहीसँग खाएमा पर्याप्त आहार मिल्दछ। जौको पिठो, 1 कप जौको पिठो दैनिक सेवन गरेमा मुटु र दिमाग स्वस्थ रहन्छ। चोकरयुक्त आँटाको रोटी, सधैँ भात खाए नखाएर चोकर भएको आँटाको रोटी खाएमा त्यसले राम्रो गर्दछ। भटमास, भटमासको दुध वा पिठोलाई परिकार बनाएर खाएमा मासुको भन्दा राम्रो आहार हुन्छ। स्ट्रबेरी, स्ट्रबेरी भन्ने फल पनि नियमित खान सके निरोगी भइन्छ। दही, 1 कप तर नलागेको दही नियमित रूपमा खानुपर्दछ। यस प्रकार नियमितसँग आहार लिएमा नारीहरूको सौन्दर्यको ग्यारेन्टी हुन्छ। सौन्दर्यको अन्य उपाय नारीको अनुहारमा जथाभावी उम्रिने रौँहरूले कुरूपता पैदा गर्दछ, त्यस्ता रौँहरूलाई औषधिले हटाउन सकिन्छ। नारीहरूको महिनावारी ठिकसँग भएको छैन भने योगराज गुगल भन्ने आयुर्वेदिक औषधि कविराजसँग परामर्श लिएर नियमित खानुपर्दछ। त दर्शकवृन्द, यो थियो नारी सौन्दर्य र आहार भन्ने विषयमा एउटा विशेष चर्चा परिचर्चा। पक्कै पनि नारी सौन्दर्यलाई ठुलो भूमिका खेल्ने खानपान पनि हो, यो विषय यहाँहरूको माझमा मैले राखिसकेँ। यो सुनेर पक्कै पनि यहाँहरूलाई केही न केही राहत मिल्यो होला भन्ने अपेक्षा लिएँ। भन्दै आजको विषयवस्तुबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।